नमस्कार साथीहरू, हार्दिक स्वागत छ तपाईहरुलाई मेरो च्यानल एकै लर्निङ नेपालमा। आजको यस भिडियोमा म तपाईहरुलाई भन्न चाहन्छु क्लास 10 को साइन्स अन्तर्गत पढ्ने पाठ 2 को सजीवहरूको वर्गीकरण भन्ने पाठ म यस भिडियोमा ल्याएको छु। यो च्याप्टर धेरै लामो भएकाले म यसलाई दुई भागमा विभाजन गरेका छु। पहिलो भाग म यस भिडियोमा समावेश गर्दछु र अर्को भागमा आउनेवाला भिडियोमा म समावेश गर्दछु। यस्तै भिडियो हेर्नको लागि तपाई यस च्यानललाई सब्स्क्राइब गरिदिनुस् र यो भिडियोलाई लाइक पनि गरिदिनुस्। अब भिडियोलाई सुरु गरौँ। भिडियो तपाईहरुलाई कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्नुहोला। तपाईले आजको भिडियो राम्रो लाग्यो भने तपाईहरुलाई यस च्यानललाई सब्स्क्राइब गरिदिनुस् किनकि यस च्यानलमा तपाईले यस्तै खालको भिडियोहरु हेर्नेछौ र यो भिडियोलाई लाइक पनि गरिदिनुस्। जय नेपाल।